उहाँको घर चाहिँ इटरी हो अरे, पोखरा आउनुभएको, त्यही ढक्काबाट केही पनि खानु भएको छैन अरे, त्यो रात चाउमिन भनेको हातले खाइराख्नु भएको छ, खाइ देखाउनु छ मम पनि ए हजुर ठिकै छ नि मम मिठो त हाम्रो साथीहरूले सक्दै सहयोग गरिदिनु होला मम त हातले मिठो हुन्छ तर मम नबोली नबोली त दुई मिनट नबोलिकन देखेको छ नि यसले ए गर्ने दुई मिलियन पुऱ्याइसकेको छ आफ्नो भोट नबोली